नमस्कार, कार्यक्रम डिबेटमा स्वागत छ। अहिले श्रीलङ्का आर्थिक सङ्कट हुँदै राजनीतिक सङ्कटमा फसेको छ। सबै मन्त्रीले राजीनामा दिँदा पनि राष्ट्रपति गोटाबाया राजपक्षे र उनका दाइ प्रधानमन्त्री महिन्द राजपक्षले राहत पाएका छैनन्। राष्ट्रपतिकै राजीनामा माग्नेहरूको प्रदर्शनले सडक तात्न थालेको छ। नवनियुक्त 4 मन्त्री मध्ये अर्थमन्त्रीले 24 घण्टा नबित्दै पद छाडेर हिँडेका छन्। विदेशी मुद्राको अभावमा इन्धन खरिद गर्न नसकेर घण्टौँ लोडसेडिङ भइरहेको छ। मूल्य वृद्धि आकाशिएको छ भने बजारमा खाद्यान्नदेखि औषधि अभाव छ। यता नेपालमा पनि ब्याङ्कमा ऋण दिने रकम छैन। विदेशी मुद्रा जोगाउन केन्द्रीय ब्याङ्कले आयात कम गर्न विभिन्न प्रतिबन्ध लगाउन थालेको छ। मूल्य वृद्धि उसै गरी बढिरहेको छ कि नेपालमा पनि श्रीलङ्काकै जस्तो अवस्था आउन लागेको हो। विदेशी वस्तु आयातमा प्रतिबन्ध लगाउँदैमा आसन्न सङ्कटबाट पार पाइएला? सरकार यसमा कति गम्भीर छ? आज हामी यिनै प्रश्नहरूमा मन्थन गर्दैछौँ। साथमा 2 जना अतिथिहरू हामीसँग हुनुहुन्छ। अर्थशास्त्री रेशम थापा र नीति विश्लेषक भोजराज पौडेल, दुवैजनालाई स्वागत छ। अब यो नेपाल पनि आर्थिक सङ्कटोन्मुख अवस्थामा छ भनेर चर्चा गरिन थालिएको छ। खासमा यो आर्थिक सङ्कट भनेको के हो र यो आर्थिक सङ्कटको कुरा अर्थशास्त्री र नीति निर्माताले मात्रै चर्चा गर्ने विषय हो वा यसको प्रभाव सिधै सर्वसाधारणसम्म पुग्छ? कसरी बुझ्ने? अब यसको दुईटा बाटो हुन्छ होला। एउटा केही म्याक्रो इकोनोमिक इन्डिकेटर्सहरू समग्र अर्थशास्त्रीय सूचकहरूमा हेर्ने मेकानिकल एउटा तरिका छ। अर्थतन्त्र कुन दिशामा छ भनेर एउटा त्यो तरिका हो भने आम जनजीवनमा यसको रिफ्लेक्सन के छ? जस्तै तेलका लाइनहरूदेखि लिएर अरू सामान्य जनजीवनमा पनि यसको प्रभाव देखिन्छ। किन भन्दा अर्थतन्त्र मेकानिकल पैसाको लेनदेन मात्रै होइन, यो साइकोलोजिकल मनोवैज्ञानिक कुरा पनि हो। त्यो कारणले दुईटै पाटोबाट हेर्नुपर्छ होला। हाम्रोमा दुईटै केही सङ्केत चाहिँ दुवै तर्फबाट देखिएको छ। एकदम उग्र रूपको त होइन, तर कहीँ न कहीँ सङ्केत चाहिँ अनयुजुअल चाहिँ छ। यो सङ्कट चाहिँ अब तपाईँले एकदमै गजबको प्रश्नबाट सुरु गर्नुभयो होइन। सङ्कट 2-3 तहमा हुन्छ होइन। एउटा चाहिँ नीति विश्लेषक, नीति निर्माणको तहमा बस्ने राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय र अरू नीति निर्माणको तहमा बस्नेहरूले देख्ने सङ्कट एउटा हुन्छ। त्यसपछि त्यो आउँछ मिडल क्लास, राइजिङ मिडल क्लासले त्यो सङ्कट के हो भन्ने कुरा फिल गर्न थाल्न सक्छ होइन। अनि त्यसपछि आउँछ ठ्याक्कै डेली वेज अर्नरहरू होइन, जसले चाहिँ बिहान दिउँसभरि काम गरेर बेलुकाको छाक टार्नुपर्ने छ। त्यो अवस्थामा सङ्कट पुग्यो भने होइन, सङ्कटको प्रभाव त्यहाँ पुग्यो भने चाहिँ त्यसलाई हामीले विकराल स्थिति सृजना भएको भन्छौँ। तर हाम्रो देशको कुरा गरौँ होइन, अधिकांश साउथ एसियन कन्ट्रीहरूको कुरा गरौँ, यसलाई अलिकति अब पोलिसी ल्याक्सिटी पनि भन्छन् होइन। नीति निर्माण तहमा त्यति धेरै प्लानिङ र त्यसको असेसमेन्ट, त्यसको लङ टर्म के हुन्छ भनेर असेस गर्दै पनि हामीले नीति निर्माणमा बस्नेहरूले भन्दा पहिला डेली वेज अर्नरहरूले त्यो सङ्कट भोगेर अनि त्यो चाहिँ त्यसको बटम अप तलदेखि माथितिर प्रभाव हुन थाल्यो भने चाहिँ त्यस्तो बेलामा हामी डराउनुपर्छ। किनभने नीति निर्माताहरूले सही काम गरेनछन् कि भनेर डराउनु पर्ने हो। अहिले नेपालमा बढी मानिसहरू अत्तालिएको कारण चाहिँ के भने नीति निर्माण तहमा अर्थतन्त्रका सूचकहरू हेर्नुभयो भने त्यति धेरै डराउनु पर्ने अवस्था छैन होइन। तर बजारमा हेर्नुभयो, आम मान्छेको जनजीवनमा हेर्नुभयो भने भयावह जस्तो देखिन्छ होइन। यसले गर्दाखेरि यो तालमेलले गर्दाखेरि सङ्कट चाहिँ जसको कुनै पनि उपाय छैन, जसले बिहान गएर भएको जागिर गर्ने हो र अथवा पाएको दैनिक गुजारा गर्ने हो, त्यो गर्ने मान्छेलाई पहिला फिल भयो भने त त्यसको फेरि राज्यले पनि त्यसलाई कसरी व्यवस्थापन गर्ने, त्यो यति छिटो त्यो फैलियो भन्ने भएको होला जस्तो लाग्छ मलाई। र यो फेरि अहिले यो नौलो होइन। नेपालमा हामीले यो धेरै पहिलादेखि यो खालको सङ्कट चाहिँ पहिला आम मानिसमा सङ्कट भइसकेपछि अनि त्यसपछि राष्ट्र ब्याङ्क, त्यसपछि अर्थ मन्त्रालय, त्यसपछि नीति निर्माताहरू तात्ने यो अलि परम्परा चाहिँ हाम्रो यसलाई सुधार्नुपर्छ भन्ने लाग्छ। भनेको उल्टो भइरहेछ। उल्टो भन्नु पर्यो किनभने अब हाम्रा अर्थतन्त्रका सूचकहरू हेरौँ न। अर्थतन्त्रका सूचकहरू तपाईँको अघिल्लो वर्षको तुलनामा, अघिल्लो वर्ष हामी कोभिडबाट गइरहेका थियौँ होइन। कोभिडबाट गइरहेको हुनाले त्यसलाई बेसियर मान्ने कि नमान्ने भन्ने एउटा कुरा छ। तर अहिले हेर्ने हो भने एउटा फरेन करेन्सी रिजर्भ, वैदेशिक मुद्राको सञ्चिति र ब्यालेन्स अफ पेमेन्ट बाहेकका तपाईँको रेमिटेन्समा होइन पनि त्यत्रो ठुलो गिरावट छैन होइन। त्यसपछि तपाईँले हेर्नुभयो भने एक्सपोर्ट अघिल्लो वर्षको तुलनामा बढेको छ होइन यो अहिलेको 7 महिनामा। भने हामी त्यति धेरै अतालिनु पर्ने छैन र फरेन एक्सचेन्ज रिजर्भमा पनि हाम्रो 7 महिनालाई त छ नि अहिले पनि
ठिक छ, म त्यहाँ आउँछु। अझै कहाँ कहाँ खराबी छ र कहाँ कहाँ सुधार्नु पर्ने ठाउँ छ नेपालको हकमा भन्ने कुरा पनि गरौँला। सबैभन्दा अझै इन जेनरलमै म जान्न चाहन्छु, यो आर्थिक सङ्कट किन आउँछ? यसको जिम्मेवार सरकार मात्रै हुन्छ या अरू पक्षहरू पनि जिम्मेवार हुन्छन्? अब यस्तो हुन्छ होला, अब कुनै पनि अर्थतन्त्र एउटा दुईवटा अर्थतन्त्र बाहेक सबै अर्थतन्त्र कनेक्टेड हुन्छन्। अब बाह्य सेक्टरसँग कनेक्टेड हुन्छन्। अब हामी हुन त भूपरिवेशित राष्ट्र भए तापनि हाम्रो पनि के हुन्छ भन्दा अर्थतन्त्र सम्पूर्ण बाह्य अर्थतन्त्रसँग जोडिएको हुन्छ। त्यो जोडिने फरक प्रकृतिको हुन्छ। अब चाइनाको होला एक्सपोर्टबाट बढी जोडिएको होला, इन्डियाको होला बढी सर्भिस ट्रेडसँग बढी जोडिएको होला। अब भने हाम्रो के छ भन्दा चाहिँ रेमिट्यान्सबाट बढी जोडिएको छ हाम्रो चाहिँ। अनि 4-5वटा अवयवमध्ये रेमिट्यान्सबाट सबसे बढी जोडिएको छ, पर्यटनबाट पनि दोस्रो नम्बरमा जोडिएको छ, ट्रेड इम्पोर्ट बढी छ एक्सपोर्टभन्दा, एक्सपोर्ट इम्पोर्ट ट्रेडमा पनि जोडिएको छ। अनि त्यसपछि आउँछ अलिक कम तर हाम्रोमा चाहिँ त्यो इन्टरनेसनल रिलेसन जो चाहिँ ह्युमेनिटेरियन ग्राउन्ड वा कुनै अरू स्ट्रेटेजिक कारणले आउने जुन वैदेशिक लोन अथवा अरू सहायता हुन्छन् त्यो हिसाबले पनि जोडिएको हुन्छ। खास गरी यो 4वटा आयामबाट चाहिँ अर्थतन्त्र जोडिएका हुन्छन् एक आपसमा। ओपन इकोनोमी भइसकेपछि हामी पनि ओपन इकोनोमी हौँ। तर त्योमध्ये के हुन्छ भन्दा केही अर्थतन्त्रहरू क्यापिटल अकाउन्ट कन्भर्टेबल हुन्छन्, कि त्यसमा चाहिँ विदेशीले हाम्रोमा सम्पत्ति किन्न पाउँछ अथवा हामीले बाहिर पनि सम्पत्ति किन्न पाउँछौँ। जो इन्डिया पनि त्यस्तो कन्ट्री हो, श्रीलङ्का पनि त्यस्तो कन्ट्री हो, चाइना पनि त्यस्तो कन्ट्री हो। तर हाम्रो अर्थतन्त्र के होइन त भन्दा क्यापिटल अकाउन्ट कन्भर्टेबल कन्ट्री होइन। हामी ट्रेड अकाउन्ट मात्रै लिभर हौँ, हामी करेन्ट अकाउन्ट मात्रै लिभर हौँ। ट्रेडको थ्रु चाहिँ हामी बढी कनेक्टेड छौँ, त्यो क्यापिटलको माध्यमबाट चाहिँ हामी कम कनेक्टेड छौँ। त्यो कारणले यो आउने सङ्कटहरू कि त सबै एकैचोटि आउँछ कि के आउँछ कुनै एउटाबाट बढी आउँछ। भनेको 8-9को क्राइसिसको बेलामा क्यापिटलबाट कम अरू देशमा सर्यो, हामी क्यापिटल अकाउन्ट कनेक्टेड थिएनौँ, कम समस्या भयो हामीलाई। जुन रेमिट्यान्स टुरिज्मबाट आउने त आइ नै हाल्यो। अहिलेको अरू कुन यो रसिया समस्या अरू समस्याबाट आउने यिनै 5वटा आयामबाट आउने हुन् भने यो कोभिड त्यहाँ थपिँदाखेरि हाम्रो के भयो त भन्दा रेमिट्यान्स बढी कनेक्टेड भएको हुनाले रेमिट्यान्सलाई बढी हिट गर्यो केही महिना र अहिले उहाँहरूले भन्नुभएको जस्तो कम हिट गर्यो। तर हाम्रोमा के भइरहेछ भन्दा चाहिँ हामीले जुन निकायले जसरी हामीले चाहिँ रेमिट्यान्स फोरकास्ट गर्छौँ त्यसमा चाहिँ अघिल्लो वर्षको आफ्नो टाइम सिरिजमा मात्रै के आफ्नो गत वर्षको गत महिनाको मात्रै हेरेर फोरकास्ट गर्ने हुनाले हामी आशावादी छौँ। तर हामीले केही एक्सर्साइज गरेका थियौँ युनिभर्सिटीमा। हामीले गरेको एक्सर्साइजमा विद्यार्थीले पनि रेमिट्यान्स ल्याउँछ, विद्यार्थी जाने आउने सङ्ख्यामा पनि त्यो के भएको छ फ्लक्चुएसन भएको छ। रेमिट्यान्स लिन जाने पुनः जाने फेरि नजानेहरू पनि फ्लक्चुएसन भएको छ। त्यो कारणले के भन्छ भन्दा चाहिँ जसरी राष्ट्र ब्याङ्कले चाहिँ अझै पोजिटिभै हुन्छ है केही महिना भनेर भन्छ, तर हाम्रो फोरकास्टले के भन्छ भन्दा चाहिँ रेमिट्यान्स पोजिटिभ रहँदैन, -13% जान्छ भन्छ हाम्रो वर्स्ट केसमा। उहाँहरू भन्नुहुन्छ अझै पनि +3% हुन्छ भन्नुहुन्छ। त्यो कारणले हाम्रो यो जसरी क्राइसिस आउने हो इन्टरनेसनल सेक्टरबाट नेपालीमा छिर्ने हो, त्यो छिर्ने परम्परा चाहिँ हाम्रो के हो त भन्दा 5वटा मध्ये रेमिट्यान्स सबसे ठुलो हो। र अब यसले के थप्छ त भन्दा टुरिज्ममा थप्छ। यसले चाहिँ टुरिज्म चाहिँ अरू रेमिट्यान्स जतिको हाम्रो आम मान्छेको पकेटमा जनजीविकामा छिर्ने होइन। टुरिज्म छिर्ने कसरी भन्दा अनस्किल्ड मान्छेलाई पैसा ल्याउने, जागिर दिने र फरेक्स जुन फरेन करेन्सी मध्ये सेकेन्ड हाइएस्ट ट्रेड पछिको भएको हुनाले यी दुईटैमा खलबली छन् हाम्रोमा चाहिँ। र यसरी हेर्नुपर्छ होला हामीले चाहिँ क्राइसिस हाम्रोमा आउँछ आउँदैन भन्दा नि पर्यटनको अवस्था त अहिले पनि दयनीय अवस्थामा छ, रिकभर भएको छैन। तर यसमा एउटा कुरा है मैले काटेँ तपाईँलाई, एउटा कुरा बडो इन्ट्रेस्टिङ छ। अहिले चाहिँ संसारभरि यो आन्तरिक पर्यटनको 83% हो। 100 रुपियाँ मध्ये 83 रुपियाँ आन्तरिक पर्यटनले दिन्छ संसारभरि, बाँकी 17% मात्रै इन्टरनेसनल टुरिज्म हो। र यो वर्षदेखि मात्रै यस्तो हुनेवाला छ नेपालमा 50% भन्दा बढी डोमेस्टिक टुरिज्मको हुनेवाला छ। अहिले 47% छ भनेपछि हामीले यदि डोमेस्टिक टुरिज्मलाई ठिकसँग व्यवस्थापन गर्न सक्यौँ र यो कोभिडले बढी अब दुःख दिएन भने यो वर्ष उपरान्त के हुनेवाला छ भन्दा त्यो 100 मध्ये पर्यटनले जेनेरेट गरेको 100 मध्ये 50 भन्दा बढी डोमेस्टिक टुरिज्मको सेयर हुनेवाला छ र त्यो इन्टरनेसनल टुरिज्मको 50 भन्दा कम हुनेवाला छ। यो खुसीकै कुरो भयो जनजीविकाको हिसाबले। तर डोमेस्टिक टुरिज्मले फरेन करेन्सी त ल्याउँदैन, डलर त ल्याउँदैन, हो त्यो डलरवालामा समस्या आउला। त्यो जनजीविकामा चाहिँ हामी रिकभरी फेजमा छौँ कि भन्ने हाम्रो अन्डरस्ट्यान्डिङ छ। यसमा चाहिँ सरकार कति जिम्मेवार या अरू निकाय कति जिम्मेवार भन्ने प्रश्नले महत्त्व राख्छ कि राख्दैन? यो 5वटा कारणहरूमध्ये यसलाई सन्तुलनमा राख्न सरकारले चाहिँ यो बुत्ता बाहिरको कुरा हो होइन। सरकारले यो गर्ने कोर्स करेक्सन गर्ने अथवा रेमिटेन्स नै बढाउने त्यो गर्ने आफ्नो ठाउँमा सम्भव होला नहोला भन्ने कुरा छ। तर सरकारले गर्न सक्ने कुरा हेरौँ न। जस्तो अहिले सरले रेमिटेन्सको कुरा निकाल्नुभयो, जुन रेमिटेन्स हाम्रोमा घटेर गएको छ भने चाहिँ किन घट्या छ भन्ने कुरामा राज्यले त त्यसको एउटा अलिकति असेस गर्न सक्नुपर्ने हो होइन। एउटा अनुमान के गरिएको छ भने
वैदेशिक रोजगारीमा जाने मान्छेहरूको सङ्ख्या बढे तापनि रेमिटेन्स घट्यो भन्ने भयो। तर किन घट्यो भन्दाखेरि एउटा ह्याफहेजर्ड एनालिसिस के छ भने मान्छेहरूले पैसा पठाउन छोडे अथवा इन्फर्मल च्यानलबाट पैसा पठाउन थाले, हुन्डीहरूबाट होइन, त्यो भन्ने एउटा कुरा छ। अर्को कुरा चाहिँ जाने सङ्ख्या नै कम भयो भन्ने पनि। जाने सङ्ख्या तपाईँले हेर्नुभयो भने यो अहिलेको 7 महिनामा जाने सङ्ख्या चाहिँ अघिल्लो वर्षको तुलनामा बढेको छ। तपाईँले त्यो नेपाल सरकारबाट नयाँ र रिन्यू लिने, त्यो वैदेशिक रोजगारीमा जाने रिन्यू गर्नेको सङ्ख्या हेर्नुभयो भने त्यसमा ठुलो बढोत्तरी छ, होइन, त्यो नम्बर घटेको चाहिँ होइन। तर गइसकेर पनि त्यो किन कम भयो भन्ने प्रश्न छ, होइन। एउटा असेसमेन्ट चाहिँ के छ भने जस्तो जुन कन्ट्री डेस्टिनेसन कन्ट्रीहरूमा हाम्रो देशको लेबर फोर्स जान्छ त्यो देशमा पनि पेन्डेमिकको कारणले गर्दा उनीहरूको वेज रेट वात्तै घटेको छ, होइन। एउटा चाहिँ त्यो छ। अर्को चाहिँ उनीहरूले विभिन्न अरू इन्फर्मल च्यानलबाट पठाइरहेका छन् भने त्यसको त्यो ट्याप गर्न सक्दा त राज्यले गर्न सक्छ, यहाँनिर सरकार जिम्मेवार भयो, होइन। र अर्को एउटा महत्त्वपूर्ण कुरा के भने जस्तो त्यही पैसालाई फर्मल च्यानलबाट ल्याउने हो भने, होइन, अहिले विदेशबाट नेपालमा फर्मल च्यानलबाट पैसा पठाउने भने त्यसको कस्ट हेरौँ, होइन। त्यो कस्टलाई अलिकति सब्सिडाइज गरिदिने हो भन्ने बित्तिकै मानिसहरूले फर्मल च्यानलबाट पठाउँछन्। तर अहिले त्यो कस्ट देख्ने बित्तिकै कुनै वैदेशिक रोजगारीमा जाने मान्छेले त्यो कस्ट जोगाउनको लागि उसले बरु 1 वर्ष पर्खेर बस्छ, आफ्नो गाउँठाउँको दाजुभाइ आउँदाखेरि पठाउँछ। तर ब्याङ्कबाट उसले पैसा पठाउन हिचकिचाउँछ, किनभने त्यो त सेभ हुन्छ नि त। एउटा सानो प्रश्न चाहिँ हुन्डीबाट हुने कारोबारलाई रोक्न पनि सरकारले किन सक्दैन अथवा चाहँदैन, के हो यो? अब यो चाहिँ हामीले बाहिरबाट भन्दाखेरि चाहिँ अब अलिकति नीति निर्माण तहमा बसेका अथवा राज्यको जिम्मेवार निकायमा बस्नुभएकाहरूलाई हामीले प्रश्न गरे जस्तो अथवा औँला ठड्याएको जस्तो हुन्छ, त्यतातिर नजाउँ, होइन। तर त्यसलाई रोक्नको लागि दुईटा हुन्छ। एउटा चाहिँ पोलिसी लेभलमै अब कोर्स करेक्सन गर्ने, होइन, यो बाहिरबाट पैसा पठाउनलाई फेसिलिटेट गरिदिने। आफ्नो नागरिकले विदेशमा कमाएको पैसा आफ्नो देशमा पठाउँछु भन्दा त्यसलाई त्यहाँ चार्ज लगाएर त्यसलाई महँगो बनाएर उसको पैसा लिएर त राज्यले त्यसमा इन्कम मात्रै हेर्नेबाट हेर्नु भएन। अहिले त्यो भइरहेछ। अहिले एउटा मेजर च्यालेन्जमा म थपाउँछु सर, एउटा सरकै कुरामा कन्टिन्यू गर्दाखेरि चाहिँ यो रेमिटेन्सवाला जुन अर्थतन्त्रसँग सम्बन्ध छ यसलाई अलि हामीले चाहिँ यो अर्को एङ्गलबाट पनि बुझ्नुपर्छ। अर्को एङ्गल भनेको चाहिँ हामी चाहिँ यो नाप्नको लागि मात्रै जिडिपीको 25% 30% रेमिटेन्स आउँछ भनेको हो कि केही नाप्ने आधार नभएर मात्रै भनेको हो। तर त्यो जिडिपी क्यालकुलेसन गर्दाखेरि चाहिँ रेमिटेन्स आधार थपिने होइन। त्यो चाहिँ रेमिटेन्स त के गर्छ, आम मान्छेको पकेटमा आउँछ, हाम्रो जनजीविकामा छिर्छ, अनि त्यसपछि एउटा 1 वर्षभित्र अनि अर्को वर्ष मात्रै काउन्ट हुने हो नि त हाम्रो जिडिपीमा त। त्यो कारण यो लिभलिहुड जनजीविकासँग जोडेर हेर्दा मात्रै यो अभिन्न अङ्ग हो, हामीले प्रमोट गर्नुपर्छ यसलाई। तर यसलाई चाहिँ जिडिपीकै आधार हो, रेमिटेन्स नै हो भनेर हेर्दाखेरि चाहिँ यो हामी कहीँ न कहीँ अलिकति यो चाहिँ रङ फुटिङ भन्छ नि, यो गलत कुरामा आधारित भएको जस्तो देखिन्छ। अब रेमिटेन्सको कस्तो छ भने तपाईँको चाहिँ जुन पठाउने रेमिटेन्स आउने छ, जस्तै के पनि भयो भन्दा यो भुइँचालोको बेलामा, इभन हाम्रो कोरोनाको बेलामा पनि यो रेमिटेन्समा नयाँ लिटरेचरमा नयाँ आयाम थपिएको छ क्या नेपाललाई नै हेरेर। किन भन्दा यो चाहिँ इन्फर्मल्ली इन्सुरेन्स भन्दा पनि इफेक्टिभ देखियो भन्ने छ कि भुइँचालोको बेलामा चाहिँ नेपालमा त्यो भुइँचालोबाट मान्छेलाई घाँस कपास जुटाउनलाई सबभन्दा बढी रोल रेमिटेन्सले गर्यो। यो सोचिएकै थिएन कहिले पनि। अरू देशमा भुइँचालो, हाइटीमा भुइँचालो आउँदा त्यस्तो भएन, अब साउथ अमेरिकालाई भुइँचालो आउँदा त्यस्तो भएन। तर नेपालमा भुइँचालो आउँदाखेरि चाहिँ के भयो त भन्दा चाहिँ त्यो रेमिटेन्स इन्सुरेन्सकै रूपमा काम गर्यो। इन्फर्मली त इन्सुरेन्स रहेछ। त्यो किन त्यस्तो भयो त भन्दा ब्याङ्किङ च्यानलबाट आउनुपर्ने भए त सबै कुरा स्टप थियो नि त। भनेको यो इन्फर्मली आइरहँदा तपाईँले जनजीविकाको एप्रोच, लिभलिहुडको एप्रोच हेर्ने हो भनेदेखि हामी अलिकति लिबरल भएर पनि हेर्नुपर्ने हुन्छ। अनि त्यसै गरी कोभिडको बेलामा पनि जसरी आयो रेमिटेन्स त आयो, तर हामीलाई घाँस जोगाइदियो। तर यहाँ कुरा के छ भन्दा चाहिँ यही रेमिटेन्सबाट आउने पैसामा डिपेन्डेन्ट गरेर जुन चाहिँ हाम्रो चाहिँ फरेन डलरै आओस् भन्ने आशय छ नि, त्यो डलरै आओस् भन्ने आशयमा हामीले चाहिँ त्यति धेरै जोड गऱ्यो भनेदेखि कहाँ गएर जोडिन्छ भन्दा, सरलाई छोडिदिन्छु मैले, कहाँ जोडिन्छ भन्दा चाहिँ जुन हाम्रो इन्स्टिट्युसनल क्वालिटी भन्छ नि, संस्थागत संरचना, हाम्रो के अर्थतन्त्रका अवयवहरूमध्ये हाम्रो मनी मार्केट, फाइनेन्सियल मार्केट, राष्ट्र ब्याङ्कले अन्तर्गत मोनिटरी पोलिसी अन्तर्गतको संरचनाहरू चाहिँ, र त्यो गएर कहाँ जोडिनु पर्यो, अर्थ मन्त्रालयबाट आउने जसलाई फिस्कल पोलिसी अन्तर्गतको संरचनामा जोडिनु पर्यो। त्यो बीचको हाम्रो संरचनाहरू के छन् भन्दा कमजोर छन्। एक दिनमा बन्ने होइन, यो चाहिँ निकै लामो समय लाग्छ यो इन्स्टिट्युसन डेभलप हुनलाई। र हाम्रो त्यो क्यापेसिटी त्यो मोनिटरी पोलिसीको फ्रेमवर्कभित्र जसरी रेमिटेन्स आउँछ त्यो रेमिटेन्स त्यो फ्रेमवर्कभित्र छैन। अब त केही फरेन इन्भेस्टमेन्ट पनि छैन, कृषिमा फरेन इन्भेस्टमेन्ट ल्याउनै पाइँदैन, तर हाम्रो त आइरहेछ नि त। भनेपछि हाम्रो यो संस्थागत संरचना सुधार्न समय लाग्छ
र यो थाहा पाउने बेला हो यो चाहिँ हैन ओके सुधार्न जरुरी तर छ यो इन्फर्मेसन च्यानल चाहिँ बन्द गर्न जरुरी हो कि होइन तपाईले भने जस्तो मेरो विचारमा चाहिँ राम्रो काम गरेर चाहिँ इफेक्टिभ रहेछ मेरो विचारमा चाहिँ यो चाहिँ यसमा यति स्ट्रिक्ट भयो भने त्यो पैसाले के गर्छ भन्दा चाहिँ त्यो मर्करी जस्तो हुन्छ कि पैसा चाहिँ हाम्रो संस्थागत संरचना ठिक छैन भने कहीँ न कहीँबाट कतै न कतै चुइन्छ यसले अरू नराम्रो काम पो गर्ने हो कि भन्ने डर लाग्छ मैले एउटा सामान्य इक्जाम्पलको रूपमा भन्छु है नेपालको कुनै एउटा गाउँबाट कतार अरबमा जाने एकजना भर्खरै गएकोले अहिले कमाउने कति हो भनेर सोधेको थिएँ मैले 1100 त्यहाँको पैसा त्यो भनेको झन्डै 32,000-33,000 रुपियाँ होइन त्यसमा तपाईँले डलरमा उताबाट नेपाल पैसा पठाउँदा त्यसको खर्च भनेको 2-3 हजार एकचोटिमा लाग्छ होइन अनि कुनै एउटा नेपालीले उहाँले सरले भनेको इन्फर्मल च्यानललाई हामीले बन्द गऱ्यौँ र राज्यको अहिलेकै पोलिसीहरू रेमिटेन्सलाई फर्मल च्यानलबाट पठाउँदा जुन कस्ट छ त्यो कस्टलाई कन्टिन्यू गऱ्यो भने त रेमिटेन्स कुनै न कुनै बेला त आउला अथवा सक्नेहरूले पठाउँदै नपठाउन नि सक्छन् जसको लागि सोसाइटी असिमिलेटेड सोसाइटी हुन्छ नि अस्ट्रेलिया कोरिया यति नै पनि नआउला होइन खालि जुन सोसाइटीमा असिमिलेट हुन गाह्रो छ जहाँ जीवनलाई एक्सटेन्ड गरौँ त्यहीँ बसौँ भन्न सम्भव छैन त्यस्ता देशहरू कुनै छन् भने त्यहाँबाट आउला जसो तर जुन कन्ट्रीमा त्यहाँ असिमिलेसन सम्भव छ त्यो कन्ट्रीको त्यहाँ गएकोले त किन पैसा पठाउँछ नेपालमा यति धेरै हामीले राज्यले यति नियन्त्रण पनि गर्न खोज्छ फेरि इन्फर्मल पनि बन्द गरिदिएछ भने यति उकुस मुकुस हुन जान्छ होला कि जहाँ मैले भनिरहेको छु है जुन सोसाइटी असिमिलेसनको लागि सम्भव छ खै ठिक छ मैले तपाईँलाई यहीँनिर रोकेँ यो पोइन्ट चाहिँ अब श्रीलङ्कातिर जाउँ श्रीलङ्काको आर्थिक सङ्कटसँगै राजनीतिक सङ्कट पनि चुलिँदो छ राजनीतिक सङ्कटतिर तपाईँहरूलाई मैले लिएर गइनँ यो आर्थिक सङ्कट चुलिनुको कारण चाहिँ के हो श्रीलङ्का र नेपालमा खुबै जोडिन थालेको छ त्यसकारण पनि मैले यो विषयवस्तु बनाएर तपाईँहरूलाई बोलाएको छु के श्रीलङ्काको स्थिति जस्तै नेपालमा पनि हुँदैछ भन्ने कुरा पछि गर्नुहोला होला नहोला त्यो सम्भावना तपाईँहरू गर्नुहोला तर भएको श्रीलङ्कामा के हो अरू राजनीतिक बाटो तपाईँले भनिहाल्नुभयो होइन अरू कुरा होला नि तर आर्थिक रूपमा के हो भन्दा चाहिँ यो लगभग यो 2-4 वर्षमा जम्मा भएको समस्या होइन यो लगभग 2 दशकदेखिको समस्या हो त्यतिखेर चाहिँ कहीँ त्यस्तो खालको ग्राउन्ड तयार भइरहेको थियो कि कहीँ न कहीँ यसरी चाहिँ ब्रस्ट हुने खालको तयार भइरहेको थियो कसरी तयार भइरहेको थियो भन्दा चाहिँ लगभग जतिखेर लिबरल पोलिसी लियो 2001 भन्दा यतातिर चाहिँ अनि लिबरल पोलिसीको विरुद्धमा त म जान सक्दिनँ गइनँ म जान्न पनि तर के हुन्छ भन्दा चाहिँ प्रशस्त तयारी चाहिन्छ लिबरल पोलिसिज एडप्ट गर्नलाई प्रशस्त तयारी चाहिन्छ त्यो 2 दशकसम्म चाहिँ उनीहरूले जसरी चाहिँ अर्थतन्त्रलाई चाहिँ पाए जति ऋण लिने सके जति ऋण लिने त्यो ब्याकग्राउन्ड त्यहाँ थियो उनीहरूको तर के भइदियो भन्दा चाहिँ 19 वरिपरि कोभिड आउनुभन्दा अलि अगाडि जसरी पोलिटिकल चेन्ज आयो अरू केही भइरहेको बेलामा चाहिँ उनीहरूले पपुलिस्ट एप्रोचको लागि के गरे भन्दा त्यहाँ टेरोरिस्ट एट्याक पनि भएको थियो ठुलो टेरोरिस्ट एट्याक भएपछि टुरिज्म बेस्ड इकोनोमीमा चाहिँ गडबड भइरहेको बेलामा कहिले के गर्छन् भन्दा उनीहरूले चाहिँ त्यसलाई ओभरलुक गराउनलाई त्योभन्दा पनि ठुलो काम पोजिटिभ गरेर त्यसलाई छायामा पार्नलाई गजबका पोलिसी ल्याइयो गजबको भन्नाले कृषिलाई के भनियो भन्दा कन्ट्रीभरिकोलाई चाहिँ अर्गानिक ब्रान्डिङ गर्ने भनेर भयङ्कर पैसा खर्च गरियो फेल त्यसपछि लोन लिन थालियो तिर्न सकिएन 1 बिलियन भन्दा पैसा छैन 4 बिलियन अर्को वर्ष तिर्न छ भनेपछि त्यसलाई लोनको सट्टा फेरि अर्को लोन कहिले महँगो होला कहिले सस्तो होला तर लोनको सट्टा फेरि लोन लियो र के गरियो त्यहाँ भन्दा चाहिँ अब पपुलिस्ट एप्रोचमा के गरियो भन्दा लिबरल गर्ने भनेर ट्याक्स घटाइयो उनीहरूको त हाम्रोभन्दा धेरै राम्रो थियो नि त ट्याक्स रेभेन्यूको सोर्स त पहिले हाम्रोभन्दा धेरै राम्रो थियो भने उनले ट्याक्स घटाउने तर खर्चिलो प्रोग्रामहरू ल्याउने खर्चिलो प्रोग्रामहरू कस्तो खालको प्रोग्राम ल्याउने भन्दा चाहिँ अब ठुल्ठुलो मेगा प्रोजेक्ट्सहरू त्यो मध्येको एउटा सानो कडी मात्रै चाहिने प्रोजेक्ट हो के यसलाई जसरी चाहिँ एक प्रकारले सेन्सिटाइज गरियो मिडियामा आफै आउनुभयो चाइनाको ऋणले गर्दाखेरि त्यो एउटा श्रीलङ्का ऋणको पासोमा फस्यो भन्ने चाहिँ होइन एउटा सानो पाटोमा 10% भन्दा लोन होइन भने त्यो त हिजो अस्ति आएको मात्रै कुरा हो नि त यो 2 दशक अगाडिको कुरा हुनेछ भने त्यो पासोमा फसिरहँदा के गर्यो भन्दा चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ उहाँ सरले थप्नु होला पक्नु के गर्यो उनीहरूले भन्दा चाहिँ अब एक्सपोर्ट बढाउनु पर्यो पैसा कम भयो जसरी हाम्रो चाहिँ ब्यालेन्स अफ पेमेन्ट बिग्रियो त्यो मध्येको जुन हाम्रो क्यापिटल एकाउन्टबाट समस्या आइरहेछ अब करेन्ट एकाउन्टबाट सुधारौँ न त व्यापार धेरै गरेर धेरै कुरा बेचेर डलर कमाऊ भन्ने चक्करमा उनीहरूले के गर्यो भन्दा चाहिँ सबसे ठुलो त्यो चाहिँ हिरोइक पोलिसी चेन्ज के गरे उनीहरूले भन्दा चाहिँ पहिला ग्रिसले गरे युरोपियन युनियनको युरो पैसा एडप्ट गरे जस्तै उनीहरूले फिक्सबाट फ्लोटिङमा गए फ्लोटिङमा कति गयो भन्दा एक्सचेन्ज रेट फ्लोटिङ त पहिलेदेखि थियो भने पैसा चाहिँ एक्सचेन्ज रेट चाहिँ अब चाहिँ पेगिङ नगरेर हाम्रो इन्डिया नेपाल जस्तो फिक्स नगरेर खुल्ला छोडिदिएछ अब खुल्ला छोड्दा के भयो भन्दा अनि अलिकति अनब्यालेन्स हुने बित्तिकै उनीहरूले के गर्यो भन्दा चाहिँ हाम्रो पैसालाई त्यो बेला चलेको थियो नि अमेरिकाले के गर्यो भन्दा चाहिँ चाइनाको पैसा रिलेटिभली पावरफुल बनाए यिनीहरूले त्यो कारणले चाइनामा के भयो त ट्रेड सरप्लस भयो भनेर हल्ला चल्यो ग्लोबल्ली यो एकदमै डिबेटेबल कुरा आएपछि अनि के पत्याए त्यहाँको अर्थशास्त्रीहरूले भन्दा चाहिँ पोलिसी सजेस्ट गर्नेहरूले भन्दा चाहिँ यसको मतलब त हाम्रो करेन्सीलाई रिलेटिभली हाम्रो पैसालाई रिलेटिभली अलि फरक तरिकाले पेगिङ गरिदिएपछि त लगभग
32-33%, 1/3 जति आफ्नो पैसालाई के गरियो त भन्दा बढी ट्रेड गर्ने चक्करमा चाहिँ रिलेटिभली के गरियो त भन्दा डिभ्यालुएट गरियो भने सस्तो बनाइयो, कस्ट अफ प्रोडक्सन कम होस् र हामी ट्रेड गर्न सक्दो रहेछौँ। अमेरिकाले त त्यही भनेको छ, चाइनासँग भनेर चाहिँ एकैचोटि पैसालाई के गरियो त भन्दा यो सारा लफडा भइरहेको बेलामा त्यो सिस्टमलाई के गर्यो, आफ्नो पैसालाई लगभग 32% भनेको 1/3 कमजोर बनाइयो। किन? उत्पादन सस्तो पर्छ र हामी व्यापार गर्न सक्छौँ भनेर हो। त्यहीँनिर एट्याक भइदियो टुरिज्म डामाडोल। त्यही बेलामा के भइदियो, कोभिड आइदियो, अर्को डामाडोल। भनेपछि जतिखेर एउटा टाइमिङ मिलेन र यिनीहरूले त्यो जुन पैसालाई चाहिँ अन्डर भ्यालु गरे त्यो गर्ने बेलामा चाहिँ अब एक्सपोर्ट त भएन भनेपछि एकैचोटि 3टा खाडल पर्दाखेरि यो खाडल पुरै नसक्ने गरी अर्को वर्ष 4 बिलियन तिर्नु छ डलर, तपाईँको स्टकमा 1 बिलियन भन्दा छैन भनेपछि के गर्यो भन्दा चाहिँ इम्पोर्ट गर्न सक्ने त चान्सै छैन। इम्पोर्ट गर्ने त फेरि सरकारले मात्रै होइन, हामी त विभिन्न च्यानलबाट प्राइभेट सेक्टरले गर्ने हो इम्पोर्ट। त कागज पनि ल्याउने होला, कुनै प्राइभेट सेक्टरले ल्याएर बेच्ने होला सिस्टममा भनेको कागज ल्याउने होला व्यापारीलाई उनले एलसी दिन सकेन अथवा पैसा दिन सकेन, केही दिन नसकेपछि कागज पनि आएन भनेपछि यो चाहिँ तयारी चाहिँ 2 दशकदेखिको तयारी थियो अर्थतन्त्रको गडबड हुनलाई। त एउटा टाइममा आएर त्यो रेडिकल पोलिसी सल्युसन त लिनै पर्थ्यो। त्यो यस्तो टाइमिङ भयो, मलाई लाग्दैन कि त्यो चाहिँ डिभ्यालुएट गर्नुवाला राइट पोलिसी थियो, त्यो रङ पोलिसी थियो र टाइमिङ त अटोमेटिकली खराब भइहाल्यो भनेर यो एकाएक पछिल्लो पटक देखिएको समस्या होइन। यो भित्रभित्र पाकिरहेको थियो यो विषयवस्तु होइन। अब यो डाटाहरू केही रङ्गमय भन्ने तपाईँहरू सच्याउन सक्नुहुन्छ। मुद्रास्फीति मार्च 2022मा 19% बढेको छ। विदेशी मुद्राको सञ्चित 50 करोड डलर मात्रै, 1 महिनाको आयात पनि नधान्ने अवस्था छ भनिँदैछ। विदेशी ऋण 50 अर्ब अमेरिकी डलर बराबर। पूर्व विदेश मन्त्री वसेल राजापाक्सेका अनुसार त लगभग 7 अर्ब अमेरिकी डलर ऋण यो वर्ष तिर्नुपर्नेछ भनेर आइरहेको छ। अब यसमा अझै तपाईँले थप्नुपर्ने, मैले अलिकति थप्न चाहेँ। यही कारणले गर्दा यस्तो भयो श्रीलङ्कामा। उहाँले भनेको सबै कुरालाई बाई गर्दै अलिकति मैले थप्न खोजेको भने नेपाल 1970बाट श्रीलङ्काले अलिकति रिफर्ममा अगाडि बढ्यो होइन। पहिलो वेभ अफ रिफर्म 1970मा गर्यो। 1980को अर्लीतिर आउँदाखेरि श्रीलङ्कामा मोटोरोलाले त्यहाँको कम्पनी इस्टाब्लिस गर्ने भने ठुलो फरेन इन्भेस्टमेन्ट आउने भनेर त्यहाँ सब्सिडरी कम्पनी पनि खोलेको थियो। पछि त्यहाँ पोलिटिकल्ली यति ठुलो डिबेट, यति ठुलो इस्यु भयो र त्यो कम्पनीले विथड्र गरेर त्यो फरेन इन्भेस्टमेन्ट फिर्ता जानु पर्यो होइन। त्यसले के देखाउँछ भने ठ्याक्कै हामीले श्रीलङ्कासँग किन भनिरहेछौँ भने हाम्रा कतिपय च्यालेन्जहरू हामीले जे भोगिरहेछौँ त्यो श्रीलङ्कासँग मेल खान्छ कि किन भनिएको छ भन्ने कुरा आँकडाको कारणले होइन। दोस्रो 1970देखि रिफर्मको सुरु भयो। 1989-90तिर आउँदा सेकेन्ड वेभ अफ जब हामीले फर्स्ट वेभ अफ रिफर्म गरिरहेको थियौँ, श्रीलङ्काले दोस्रो सेकेन्ड वेभ अफ रिफर्ममा गइरहेको थियो। तर पोलिटिकल्ली जहिले पनि श्रीलङ्का पनि एउटा खालको अनस्टेबल स्थिति, अस्थिर राजनीतिबाट गुज्रियो। त्यसले गर्दा पोलिसी कन्सिस्टेन्सी भएन अनि उहाँ सरले भनेका विभिन्न चरणहरू गयो। तर मैले अर्को के भन्छु भने उहाँले भनेको कुरामा तपाईँले 56 वर्षको इतिहासमा श्रीलङ्काले आइएमएफसँग 15 पटक क्रेडिट विभिन्न खालका फेसिलिटीहरू लिएको छ होइन। त्यो भनेको त्यसले के देखाउँछ भने फ्रिक्वेन्सी अफ क्राइसिस श्रीलङ्कामा यो आजको यो नौलो क्राइसिस चाहिँ होइन। तर महत्त्वपूर्ण कुरा के हो भने श्रीलङ्काले 1970देखि आउँदै गर्दाखेरि ह्युमन डेभलपमेन्ट, क्यापिटल डेभलपमेन्टमादेखिबाट लिएर सोसियो इकोनोमिक एस्पेक्टमा एकदमै राम्रो गर्दै गयो। तर त्यही अनुसारको इकोनोमिक ग्रोथ चाहिँ कहिले पनि अटेन गर्न सकेन कि जुन 9% अथवा डबल डिजिट दुई अङ्कको आर्थिक वृद्धि दर भन्छौँ नि त्यो कहिले भएन। लास्ट 2 दशकको हेर्नुहुन्छ भने मुस्किलले 5% मेन्टेन भएको छ होइन। तर फेरि हाम्रो जस्तै हाम्रोमा पनि सोसियो इकोनोमिक इन्डिकेटरहरू हेर्नुभयो भने, ह्युमन क्यापिटल इन्डिकेटरहरू हेर्नुभयो भने तुलनात्मक रूपमा हाम्रो जस्तो अर्थतन्त्र भएका अरू देशहरूको तुलनामा हाम्रो राम्रो छ। श्रीलङ्काको पनि त्यही थियो। अब अहिले यो क्राइसिस कसरी सुरु भयो, यो अहिले यो स्थितिमा कसरी आइपुग्यो भन्दा 2019मा एसियाली विकास ब्याङ्कले श्रीलङ्काको अर्थतन्त्रलाई क्लासिक ट्विन डेफिसिटको अर्थतन्त्रको रूपमा संज्ञा दिएको छ। त्यो भनेको के हो भने तपाईँले कन्सिस्टेन्टली अर्थतन्त्र एउटा त्यो ब्यालेन्स अफ पेमेन्ट, करेन्ट अकाउन्ट डेफिसिट जुन भनिन्छ, यो एक्सपोर्ट इम्पोर्टको साधारण मानिसले भन्ने कुराले भन्दाखेरि एक्सपोर्ट इम्पोर्ट, निर्यात र आयातको जुन हुन्छ त्यो पनि घट्दो अवस्थामा जाने होइन। र त्यही अनुसार फेरि निर्यात योग्य वस्तुहरूको उत्पादन पनि एकदमै कम हुनु र त्यो घट्दै जानु होइन। ती दुइटै हुँदै गएपछि अर्थतन्त्र अब सर्ट टर्म, मिडियम टर्म र लङ टर्म भन्छौँ हामीले, त्यो अवस्थामा त्यो कन्सिस्टेन्टली निरन्तर त्यो समस्या रहिरह्यो त्यो ट्विन डेफिसिट भने त्यसले अर्थतन्त्रमा असन्तुलनहरू पैदा गर्छ। अब त्यो असन्तुलनलाई थप के भइदिन्छ भने त्यो ट्विन डेफिसिटले अर्थतन्त्रलाई वैदेशिक ऋणदाताहरूको हुइममा चलाइदिन्छ कि अर्थतन्त्र। ठिक छ, रेशम सरले भनेकै कुराहरूमा तपाईँ पनि एग्री हुनुभयो।
त्यस कारणले गर्दा त्यहाँ त्यति धेरै समस्या आयो भन्ने कुराहरूमा होइन। यहाँनिर अर्को प्रश्न मलाई के गर्न मन लाग्यो भने यो सङ्कटमा आइसकेपछि जापान तथा पश्चिमा राष्ट्र र उनीहरूको नियन्त्रणमा भएका विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क जस्ता वित्त संस्थाहरू जिम्मेवार पनि छन् भनिन्छ के? यहाँनिर तपाईँको बुझाइ के हो? उनीहरूले आर्थिक उदारवादका नाममा अनेक शर्त राखेर ऋण दिने, अर्थतन्त्रमा राज्यको भूमिका खोज्ने काम गरे, यसले गर्दा पनि आजको स्थिति सृजना भयो भनिन्छ हो। अब त्यसलाई एक अर्थमा चाहिँ के होला भन्दा चाहिँ जसरी अब कति ऋण लिन पाइने, कति ऋण लिन नपाइने, कति सेक्युरिटीमा खर्च गर्ने, अनि क्वान्टिटेटिभ इजिङ भन्छौँ नि जसरी हामीले। हुन त अब लामो छ यसको इतिहास भनेर त्यहाँ सम्भव छैन। सुरुमा चाहिँ वर्ल्ड ब्याङ्कले जुन डिमान्ड साइड पोलिसीहरू जो इन्ट्रोड्युस गर्यो, स्ट्रक्चरल एडजस्टमेन्ट पोलिसीकोमा, अब श्रीलङ्काले पनि त्यो पोलिसी बाई गर्यो। पछि आइएमएफले त सर्ट टर्म लोन दिने, सर्ट टर्म सोल्युसन गर्ने हो उनीहरूको। उनीहरू दुईवटा मिलेर इन्हान्स स्ट्रक्चरल एडजस्टमेन्ट पोलिसी भनेर मोरलेस 90 पछि हामी सँगसँगै जस्तो गरेर उनीहरूले के गर्न थाले भन्दा केही कुराहरूमा चाहिँ डाइरेक्टली अथवा इन्डाइरेक्टली इन्ड्युस गर्न थाले। डाइरेक्ट इन्डाइरेक्टली इन्ड्युस मैले किन भनिरहेको छु भन्दा चाहिँ सङ्केत आउँछ। इन्डाइरेक्टली ठुल्ठुला संस्थाहरूको सङ्केत के आउँछ भन्दा चाहिँ अरू दात्री निकायहरू, अरू लोन दिने निकायहरूले चाहिँ के गर्ने भन्दा त्यसको प्रेस्क्रिप्सन हेर्ने के ठुला दात्री निकाय जुन आइएमएफ, वर्ल्ड ब्याङ्क र एडिबीहरूको प्रेस्क्रिप्सन के छ, अघि सरले भनिसक्नु भएको छ जुन ग्रोथ डायग्नोस्टिक गर्ने चलन आएपछि ग्रोथमा ओभरअल अवयवहरू के छन् त अर्थतन्त्रका भनेर एनालाइसिस गरेको ठुलो संस्थाले जे आइडेन्टिफाई गरेछ त्यही अनुसार अरूहरू पनि त्यही अनुसार हाउमा हु बनाएर चल्ने, आफ्नो छुट्टै एसेस नगर्ने, यी ठुला संस्थाहरू हाबी हुने। त्यो भइरहँदाखेरि चाहिँ कतिपय देशले त राम्रो पनि गर्यो, क्वान्टिटेटिभ इजिङदेखि लिएर कसलाई राम्रो गर्यो भन्दा चाहिँ जस्तै जसको 100% भन्दा बढी लोन थियो, जस्तै जापानको, इङ्ल्यान्डको, अरूहरूले पनि त यो कुरा लागू गरे नि त। उनीहरूले के गर्यो भन्दा तिमीहरूको 200% 100% लोन भइसकेको छ, तिमीहरूको घटाउ भनिरहँदाखेरि के हुन्छ भन्दा चाहिँ त अर्थतन्त्रमा यदि बाइङ क्यापेसिटी, अर्थतन्त्रको भित्र कन्जम्सन क्यापेसिटी बढी छ, हाम्रो जस्तो हङ्ग्री कन्ट्री छ भनेदेखि त मलाई त कार किन्नु पनि छ, मलाई घर बनाउनु पनि छ, मलाई बच्चा पढाउनु पनि छ, मैले राम्रो कोट किन्नु पनि छ, मैले धेरै खर्च गर्नु छ नि त। हामीले धेरै खर्च गर्ने हुनाले के गर्छ त भन्दा ₹1 लोन लिएर खर्च गर्यो भने मल्टिपल रुपियाँ जेनेरेट हुन्छ यहाँभित्र। तर एडभान्स कन्ट्रिजहरूमा त त्यो जेनेरेट हुँदैन हो। यहाँनिर के गरियो त भन्दा चाहिँ क्यालकुलेसन गर्दाखेरि चाहिँ हाम्रो भित्रको जुन अर्थतन्त्र जेनेरेट गर्ने क्यापेसिटीलाई अन्डर एस्टिमेट गरियो कि भन्ने जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यो बेलामा चाहिँ श्रीलङ्काले के गर्यो भन्दा सरले भन्नुभएको जस्तो हर पारामिटरमा हामीभन्दा बेटर कन्ट्री हो, लिट्रेसीमा त साउथ एसियामा बेस्ट हो। सायद यो फिमेल लेबर फोर्स पार्टिसिपेसन बाहेक सबै इन्डिकेटरमा लेभलभन्दा राम्रो छ होइन। तपाईँले हेर्नुभयो भने 1948मा जब इन्डिपेन्डेन्स श्रीलङ्का भयो होइन, त्यसपछिको अब हामीले पनि लिट्रेचर पढ्ने हो होइन, कन्सिस्टेन्टली श्रीलङ्कालाई एउटा एकदमै हाई पोटेन्सियल भएको साउथ एसियाको नक्षत्रको रूपमा, एउटा उदाउँदो ताराको रूपमा हेरिएको। टाइम भन्ने भने म थपेर सरलाई छोडिदिएँ है सर मैले। त्यो अर्थमा म के भन्छु भन्दा चाहिँ उनीहरूले त एउटा रेफ्रीको भूमिका खेल्या हुन्, हामीले मान्ने हो भने रेफ्री हुन्, होइन भने कहीँ न कहीँ बिग ब्रदरको रोल खेल्या हुन् नि त उनीहरूले त। कि त अब ठुल दाजु बन्या हुन् कि चाहिँ रेफ्री बन्या हुन्। सपोर्टरले रेफ्री मान्ला, विरोधमा रहनेले चाहिँ त्यो अनावश्यक तरिकाले कहीँ न कहीँ चाहिँ ठुल दाजु बन्यो भन्लान्। तर समस्या त हाम्रै हो नि त। थोरै विदेशी ऋण पत्रको समस्या त 47% छ, एसियाली विकास ब्याङ्क र विश्व ब्याङ्कको ऋण 22% जति, जापानको ऋण 10%, जबकि चीनको 10% भन्ने कुरा छ। यहाँनिर त्यसैमा जोडिन्छ यदि यो चीनसँग नजिकिएको भनेर पश्चिमा राष्ट्र तथा वित्तीय संस्थाहरूले सहयोग गरेको भए त यो स्थिति हुने थिएन। सहयोग गर्दाखेरि यो स्थिति आयो कि भन्ने अर्को प्रश्न उठिरहेको छ। मैले यसरी लिन्छु यसलाई, एकदम बोलीचालीको भाषामा त्यसपछि सरले थप्नु होला। यसलाई मैले चाहिँ नाप्दाखेरि चाहिँ अङ्कमा, रुपिजमा, मिलियनमा नापेर हुन्न कि। मैले चाहिँ यो वैदेशिक सहयोग अथवा ऋणलाई खास गरी म ज्वरोसँग नाप्छु क्या। 98 र 99 त फरक होइन नि। 97 थियो तपाईँको टेम्परेचर, 98 भयो, अनि 99 भयो। त्यो 97बाट 98 हुने 1 डिग्री र त्यो 98बाट 99 हुने 1 डिग्री एउटै हो नि हेर्दा त होइन। तर एउटै काम गर्छ त तपाईँलाई। त्यो माथिल्लो 1 डिग्रीले बढी ज्वरो बनाउँछ होला नि त होइन, तपाईँलाई बढी रोगी बनाउँछ होला नि त। अझै 103 र 104 को कम्पेयर गरौँ त, 104 लामो समय रह्यो भने त प्यारालाइसिस हुन्छ होला नि त मान्छे। भनेपछि यो कस्तो भइदियो भन्दा चाहिँ यो ज्वरो तपाईँलाई पहिलेदेखि आइरहेको हो। जापानको ज्वरो 97 थियो होला, फेरि आइएमले थपेको चाहिँ 98 थियो होला, 102 पुगिसकेको थियो र चाइनाले थपेको 103 वाला भयो। पश्चिमी राष्ट्रहरूले सहयोग गर्न चाहेको भए यो स्थिति हुँदैन। अहिले पनि सोल्युसन हुन्छ चाहेको भएदेखि त मलाई लाग्छ। यो उनीहरूले नचाहेको हो कि होइन चीनसँग कहीँ न कहीँ त्यस कारणले गर्दाखेरि यो जाओस् यसै गरेर अगाडि बढोस्, यसले स्वाद चाखोस् यसको। म चाहिँ ठ्याक्कै चाहेको नचाहेको भन्ने स्थितिमा छैन। तर चाहिँ श्रीलङ्काको पक्षबाट भनौँ न, श्रीलङ्काको एङ्गलबाट हेर्दाखेरि चाहिँ श्रीलङ्काले कहीँ न कहीँ आफ्नो दात्री निकायलाई कन्भिन्स गर्न नसकेको अथवा कहीँ न कहीँ परराष्ट्र नीति इकोनोमिक डिप्लोमेसीमा कहीँ न कहीँ फेलर भएकै हो। मैले थपेँ सर यसमा, किन भन्दा तपाईँको चाहिँ 10% मात्रै चाइनिज लोन हो, अर्को 10% जापानिज लोन हो। त्यो दुईवटा घटाइदियो भने सबै मल्टिनेसनल
मल्टिनेसनलहरूको अथवा मल्टिनेसनलसँग बढी सब्सक्राइब गर्ने राष्ट्रहरूको लोन हो। उनीहरूले 5 वर्षलाई कुनै पनि लोनलाई उनीहरूको जुन समस्या छ 1 वर्षको तपाईँले 4 बिलियन मैले डेटा हेरेको थिएँ, तपाईँ 7 बिलियनमा पुग्नु भएको छ, 4 देखि 7 बिलियन तिर्न छ भने त्यो मध्ये आधी मात्रै 1 वर्ष तिर्नेलाई 2 वर्ष, 2 वर्ष तिर्नुपर्नेलाई 4 वर्ष र 4 वर्षभित्र तिर्नुपर्नेलाई 8 वर्ष गऱ्यो भने समस्या समाधान हुन्छ नि त। पश्चिमी राष्ट्रहरूबाट असहयोग भएको त्यसो भए म चाहिँ तपाईँले भनेको त्योभन्दा यहाँले राखेको अघिल्लो कुरामा जान्छु। यो विश्व ब्याङ्क र एसियाली विकास ब्याङ्क जस्ता विकास साझेदारहरू ठुला ब्याङ्कहरूले अब श्रीलङ्का नेपाल जस्तो देशहरूलाई बिस्तारै अप्ठ्यारोमा पारेका हुन् कि अथवा असहयोग गरेका हुन् कि भन्ने एउटा यो सामान्य आम नागरिकले पनि बुझ्नुपर्ने विषय चाहिँ के हो भने ती संस्था भनेका यो जति पनि सदस्य राष्ट्रहरूका अर्थमन्त्रीहरू त्यसको गभर्निङ बडीका मेम्बर हुन्छन् होइन। त्यसमा जस्तो भुटानलाई हेर्नुभयो भने भुटानले ती खालका असेसमेन्टहरू अहिले पछिल्लो समयमा भुटानले त्यहाँ काम गर्न र आफ्नो देशको अर्थतन्त्रमा ती संस्थाहरूसँग लबी गर्नको लागि, नेगोसिएट गर्नको लागि, असेसमेन्ट गर्नको लागि भनेर राज्यले लगानी गरेर आफ्ना विद्यार्थीहरूलाई विदेशका अथवा स्वदेशकै राम्रा विश्वविद्यालयहरूमा पढाउने र सबैभन्दा उत्कृष्टलाई त्यो काम लगाउने गर्छ होइन। त्यस कारणले ती संस्थाहरूले त्यहाँ एकलौटी रूपमा कहीँ बसेर यी देशहरूलाई बिगार्ने नीति बनाउँछन् भन्ने कुरा चाहिँ त्यो चाहिँ होइन। त्यसमा आफैले आफ्नो राज्यले आफ्नो मानव स्रोत साधन र नीति निर्माताहरूलाई कसरी उत्पादन गर्छ। जस्तो मानिलिउँ हाम्रो अर्थमन्त्री होइन, अब जो कोही पदै नहुन्छ त्यहाँ होइन, अर्थमन्त्री, अर्थ सचिव, त्यसपछि अरू विभिन्न निकायका सदस्यहरूको त्यहाँ पहुँच नहुने, ती नीतिहरूमा भनाइ नहुने भन्ने कुरा हुँदैन। त्यो छलफलबाट नै पारित हुने कुरा हो। तर महत्त्वपूर्ण कुरा के हो भने हामीले वर्ल्ड ब्याङ्कसँग, एडिबीसँग अथवा अरू कुनै पनि वैदेशिक निकायसँग ऋण लिँदा अथवा ग्रान्ट लिँदाखेरि, ऋण अथवा अनुदान लिँदाखेरि कुन क्षेत्रमा ऋण लिने, कुन आयोजनामा ऋण लिने र कुन आयोजनामा ऋण नलिने भन्ने कुरा बेसिक अध्ययन आफ्नै तहबाट त्यो अर्को कुरा भयो। तर उनीहरूले गर्दाखेरि यो स्थिति आयो श्रीलङ्कामा र नेपाल जस्ता अरू देशहरूमा पनि आउन सक्छ भन्ने कुरा चाहिँ होइन, त्यो हुँदैन। अर्को कुरा मेरो प्रश्न, पश्चिमी राष्ट्रहरूले असहयोग गरेकै कारण, चीनसँग नजिकियो भनेर उनीहरूले इच्छा नदेखाएका कारण पनि यहाँको समस्या समाधान हुन ढिलाइ भइरहेको भन्ने प्रश्न चाहिँ त्यो चाहिँ न्यारेटिभ मात्रै हो। ओके, त्यो होइन, त्यो त्यसलाई व्याख्या गर्न म चाहनुहुन्छ मलाई अलिकति म यहाँनिर जोड्छु। चिनिया ऋणमा बनेका मत्ताला राजापाक्से विमानस्थल र हम्बनटोटा बन्दरगाहले प्रतिफल दिन नसक्नुमा पनि पश्चिमा राष्ट्र र भारतले यसको प्रयोग नगरिदिनु हो भन्ने पनि आयो क्या यहाँनिर। त्यस कारण यताबाट पनि जोडियो प्रश्न। होइन, चीनले भनौँ न, चीनले श्रीलङ्कामा मात्रै होइन अरू धेरै, म त अफ्रिका बसेर पनि आएको छु। जाम्बियाको यो विषयान्तर नहोस्, जाम्बियामा धेरै वर्षदेखि एयरपोर्ट बनेर चाइनिजहरूले ताला लगाएर राखेका छन् होइन। त्यो लोनमै बनेको थियो, लोनको एग्रिमेन्ट त्यो नेगोसिएसन नमिल्नको कारणले होइन। अब चीनले गर्ने ऋणमा गरेका लगानीहरूमा चीन र श्रीलङ्काको द्विपक्षीय कुरा भयो त्यो होइन। अब त्यो कुरालाई लिएर जियोपोलिटिकल्ली न्यारेटिभ बिल्ड गर्ने अथवा त्यसलाई इस्यु बनाएर देखाउने चाहिँ आफ्नो ठाउँमा छ होला। देखाउने र अर्को कता कतै त्यो भएको त होइन, वास्तविकता त होइन भन्ने अर्को कुरा। त्यति नै कारणले सारा अर्थतन्त्र नै अहिलेको स्थितिमा आइपुगेको हो भने यस्तो होला चाहिँ फेरि सरले चाहिँ अर्थतन्त्रले सेफ साइडमा भन्न जानुभयो होइन। अनि अलि छुट छ क्या मास्टरलाई। अनि कहीँ सङ्केत हावा नचली पात हल्लिँदैन भन्छ नि, त्यो हावा नचली पात नहल्लेको छ। यो चाहिँ एउटा एयरपोर्टको कुरा, बन्दरगाहको कुरा त अझै पछि आएको हो। केही 5-7 वर्ष अगाडिको कुरामा जाउँ न, के भएको थियो भन्दा चाहिँ जसरी चाहिँ अमेरिकामा सेक्युरिटी थ्रेट्स आउँछ अनि इम्पोर्ट के गरिन्छ त्यसलाई भन्दा ट्रेडलाई गजबसँग प्रमोट गरिन्छ आफ्नो सेक्युरिटी भनेर। त्यो के गरिएको थियो भन्दा चाहिँ साउथ एसियाबाट जति पनि कन्टेनर अमेरिका जान्छ त्यो सर्टिफिकेसन गर्नलाई चाहिँ सबभन्दा पहिला चाहिँ श्रीलङ्कामा खोलिएको थियो। डाइरेक्ट स्क्यान गर्ने क्या, त्यो कन्टेनर नै स्क्यान गरेर अमेरिका पठाउने, त्यो श्रीलङ्कामा सबभन्दा पहिला थियो। तर इन्डिया नेभर लाइक टु युज इट, इन्डियाले युजै गर्न मानेन थियो। अनि इन्डियामा पनि खोलियो, सङ्केत के एउटा चाहिँ। अहिले यहाँ चाइना गएकै थिएन नि त त्यो बेलासम्म त भनेको। त्यसपछि श्रीलङ्काले युज गर्न चाह्यो, श्रीलङ्काले युज गर्न पाकिस्तानबाट जाने सामान फेरि इन्डियामा बनेपछि त इन्डियामा सर्टिफाई हुनुपर्ने नि, कस्ट अफ ट्रान्सपोर्टेसन कति घट्थ्यो होला। तर त्यहाँ नभएपछि के गरियो भन्दा श्रीलङ्कामा पर्थ्यो त्यो बेला। कन्टेनर पाकिस्तानको कन्टेनर श्रीलङ्का गएर स्क्यान गरेर सर्टिफाई गरेर फेरि आफ्नो ठाउँमा आएर फेरि जाने। यो लफडा भएपछि के गरियो त सर्टेन टाइमसम्म चाहिँ यी तिनटै देशको गडबड भयो। तिनवटा सर्टिफिकेसन हामीलाई पनि कस्ट अफ एडमिनिस्ट्रेसन गाह्रो भयो भनेर के गर्यो अमेरिकाले भन्छ। अनि मरिससमा सर्टिफाई गर्न थालेको तिनटै देशको।
भनेपछि हामी बिचको कुरा नमिल्दाखेरि के हुन्छ भन्दा चाहिँ कहीँ न कहीँ अप्ठ्यारो त आउँछ भनेको अहिले चाइना नआउँदै पनि अब इन्डियन पोलिसी साउथ एसियामा सो कल्ड साना देशहरूप्रति कन्ड्युसिभ छ, सहयोगी छ अथवा छैन भन्ने त धेरै पहिलादेखि हो। यो चाहिँ कहीँ न कहीँ सेन्ट्रल स्टेजमा वर्ल्ड स्टेजमा इन्डिया एकदम पावरफुल छ। यो सफ्ट पावर भन्छ नि, नलेजको पावरको हिसाबले इन्डिया निकै पावरफुल छ र केही इन्डियाको मिडिया पनि असाध्यै पावरफुल छ। टाइम्स अफ इन्डिया यिनीहरूले सङ्केत बन्दरगाह भारत र पश्चिमा राष्ट्रहरूले प्रयोग गर्न रुचि नराखिदिँदा पनि समस्या आएको हो भन्ने कुरा चाहिँ ज्वरो थपिएको हो सर। 79बाट 100 भएकै हो यो चाहिँ। पुरै यसकै कारणले ज्वरो आएको होइन, तर 1 डिग्री चाहिँ थपिएको हो। यो सत्य हो यो कुरा, यो एकदम डिग्री थपिएको हो। होइन मैले उहाँले भनेको ट्रेडको कुरामा जान चाहेँ होइन। 1970 को अघिको मैले कुरा गरेँ नि, श्रीलङ्काले गार्मेन्ट एक्सपोर्टमा एकदमै राम्रो गरेको थियो होइन। त्यसैलाई देखेर अब श्रीलङ्का अगाडि जान्छ भन्ने थियो। तर श्रीलङ्काले हामीले कुनै पनि अर्थतन्त्रलाई हेर्दाखेरि त्यसको भित्रको प्रब्लमहरूलाई अलिकति राम्रोसँग खोज्यौँ भने चाहिँ अलि सजिलो हुन्छ कि बुझ्नलाई। बाहिरतिर औँला ठडाउन कुनै अर्थतन्त्र बिग्रियो अथवा कुनै राजनीति बिग्रियो भने त्यसलाई बाहिरतिर खोज्न, त्यसको स्केप गोटहरू खोज्न थाल्यो भने त्यो समाधानतिर भन्दा पनि त्यो लिङ्गरिङ हुन थाल्छ भन्ने मलाई लाग्छ। भित्री कुरा के हो भने गार्मेन्टमा जब श्रीलङ्काले एकदमै राम्रो गरेको थियो त्यति बेला उसले त्यसलाई ट्याप गरेर ट्रेड एक्सपोर्ट डिभर्सिफिकेसन गर्न सकेको भए, पोलिटिकल स्टेबिलिटी मेन्टेन गर्न सकेको भए, 1970 त्यसपछि 1989 90 को रिफर्म, दुईवटा रिफर्मलाई कन्टिन्यू गरेर अनि 2010 सम्म आइपुग्दाखेरि एउटा खालको स्टेबिलिटी, इकोनोमिक ग्रोथलाई प्रस्फुटन गराउन सकेको भए श्रीलङ्कामा अहिले यो स्थिति आउँथेन नि। भनेको त्यहाँको राज्य सञ्चालकहरूमा दूरदर्शिता पनि देखिएन। हामीले जोड्नुपर्ने कुरा के हो भने नि, मैले श्रीलङ्का र नेपाललाई जोडेर हेरिरहँदाखेरि हामी एकदमै केयरफुल हुनुपर्ने विषय के हो भने, अब यता जोडौँ त, नेपाल कनेक्सन केयरफुल हुनुपर्ने कुरा के हो भने अहिले हामीले यदि नेपालमा बसेर श्रीलङ्काका भित्रैदेखिका 1970 1960 देखि जकडिएर रहेका समस्याहरूलाई त्यहाँको राजनीतिक नेतृत्वले, त्यहाँका नीति निर्माताले समाधान गर्नतर्फ भन्दा तिनलाई युज गरेर आफ्नो एलिटिजम बढाउन र आफ्नो पावर प्रभुत्व र पोलिटिक्स जुन गरे नि, अहिले यो कुरा बाहिरीले गर्दा भएको हो, चाइनाको पोर्टले गर्दा भएको हो, अमेरिकीले गर्दा भएको हो भन्यो भने भोलि नेपालमा हुँदाखेरि पनि हामीले त्यही भन्छौँ। र समस्या कहाँ छ भने हाम्रो नीति निर्माण तहमा, हाम्रो राजनीतिक परिदृश्यमा र हाम्रो जिम्मेवार पदमा बसेकाहरूले उनीहरूले कति जिम्मेवारी लिने होइन र उनीहरूले गर्न नसक्ने अर्को कुरा सिधा भाषामा जनताले बुझ्ने गरेर श्रीलङ्का र नेपालको मिल्दोजुल्दो अवस्था के छ अहिले? अब अस्थिरता, एक नम्बर राजनीतिक अस्थिरता मोरलेस। अब एउटा सरकार चल्नु मात्रै कुरा होइन, मोरलेस त्यो राजनीतिक अस्थिरतालाई मैले कसरी भनिरहेको छु भन्दा चाहिँ नीतिगत अस्थिरता के नीति चाहिँ एकदम मन्त्री चेन्ज हुँदा चेन्ज हुने अथवा कहाँनिर समस्या पारो नीतिगत अस्थिरताले अर्थतन्त्रमा? अब हामी चाहिँ एउटा त्यही हो, एक्सटर्नल सेक्टर जसरी ब्यालेन्स गर्नुपर्ने हामीले। एक्सटर्नल सेक्टर चाहिँ अब पोलिटिक्स गरेर नीति बन्ने हो होइन, राजनीति नै नीतिमा आउने हो। त्यहाँदेखि हाम्रोमा कन्फ्युजन देखिन्छ, कहीँ न कहीँ अनब्यालेन्स कुरा गराइमा अनब्यालेन्स। जस्तै तपाईँको भित्री कुरा गरौँ पहिला होइन, देशभित्रकै कुरा गरौँ। केही सरकारहरूले उदाहरणको लागि केही राज्यहरूले, प्रदेशले, गण्डकी प्रदेश नै भनौँ एकजनाले, कोरोनाबाट उठ्नको लागि, कोरोनाबाट साना प्रकारका व्यापारीलाई माथि उठाउनको लागि केही नीति ल्यायो। त्यो पैसा दियो, जस्तो साना व्यापारीहरूलाई 15 लाखभन्दा साना लोन भयो भने उठ्न सक्ने व्यापारलाई उठाइदिउँ भनेर ठुलो कोष खडा गरेर पैसा पनि जम्मा पार्यो। पैसा पनि छ, तर हाम्रो संरचनाले त्यो बाँड्न तयार छैन। ब्याङ्क बाँड्न तयार छ, क वर्गको ब्याङ्क बाँड्न तयार छैन, ख वर्गको ब्याङ्क बाँड्न तयार छैन। फेरि त्यो सरकारले के चाह्यो, त्यसो भएदेखि राष्ट्र ब्याङ्कले सक्दैन भनेदेखि हामी चाहिँ सहकारीबाट बाँड्छौँ नि भन्दाखेरि म सहकारी हो भने म चेक काट्दिनँ तेरो, फेरि चेक त फेरि राष्ट्र ब्याङ्कले काट्ने होला भनेपछि यहाँ हाम्रै अवयव हो। यो गडबड भइरहँदाखेरि के हुन्छ त भन्दा गण्डकी भनेको पर्यटन क्षेत्र हो। पर्यटनमा के हुन्छ भन्दा चाहिँ 100 जना मध्ये 42 जना गरिबले जागिर पाउँछ भनेको अनस्किल्डले जागिर पाउँछ। यसको असर कहाँ यसको अर्थतन्त्रमा केही यस्तो अर्थतन्त्र कहिले पनि नउठ्ने गरी सिद्धिन्छ। त्यो उद्योगहरूले राहत पाएनन्, नपाउनु त ठुलो कुरा भएन। जुन दर्ता भएको छ, जो ठुलो छ, जसको कोल्याटरल छ, ऊ त ढिलो चाँडो आउला, नभए अन्त कहीँ न कहीँ पोर्टफोलियो सिधा सामान्य प्रश्न, अर्थतन्त्रै उठ्ने भएन। पैसा दिन खोजेको थियो, राहत दिन खोजिरहेको थियो, यो मिलेन, दिनै सक्दैन। राम्रो हुन्थ्यो, गजब राम्रो हुन्थ्यो नि। जस्तै तरबाट अर्थतन्त्र जोड बनाउन सकेन। उदाहरण दिउँ न, एउटा केही अर्थतन्त्र पर्यटनसँग सम्बन्धित र केही अरू क्षेत्रसँग सम्बन्धितहरू कस्तो हुन्छन्, माला बेच्ने भनौँ, पर्यटकलाई माला बेच्ने, पर्यटक त आयो नि त, प्रशस्त इन्डियन आयो, लेक साइड पुरै फ्याक्ट छ। त्यो माला बेच्नेवाला एउटा सटर राखेर माला बेच्नेवाला
2 लाख भएको भए फेरि पसल थाप्न सक्थ्यो तर उसले के गर्छ त्यो पसल अब सुरु गर्नै सक्दैन के हो त्यो जुन लेभलमा सबभन्दा अर्थतन्त्र 100% कोल्याप्स भयो नि त्यो बिजनेसको हो त्यो बिजनेसलाई सहयोग गर्ने संरचनै छैन कि हामीसँग छैन भने बनाउनु पर्थ्यो तलबाट त्यसरी खलबली छ राष्ट्रिय बैंक त्यो गर्न तयार छैन लामो समयदेखि बैंकमा पैसा छैन बैंकले ऋण दिन सकिरहेका छैनन् बैंकमा पैसा नहुनु सर्वसाधारणले बैंकबाट ऋण नपाउनु आयातमा कडाई गर्न थाल्नु यस्ता इन्डिकेटरहरू देखिए हैन अब मैले तपाईलाई फेरि पनि त्यही जोड्छु श्रीलङ्का र नेपालसँग मिल्दा जुल्दा अरू कुरा के हुन् अलि बुझिने एउटा क्लियर कुरा के हो भने मैले अघि भनिसकेँ श्रीलङ्काले गत 56 वर्षमा 15 पटक आइएमएफसँग विभिन्न नेगोसिएसन गरेर आफ्नो अर्थतन्त्रलाई सस्टेनेबल बनाउन म्याक्रो इकोनोमिक इन्डिकेटर्सहरू बृहत अर्थतन्त्रका सूचकहरूलाई ठिक ठाउँमा राख्नको लागि 15 पटक आइएमएफसँग विभिन्न छलफलमा बसेर विभिन्न फेसिलिटीहरू भनेको पैसा लिएको छ ऋण हैन फेसिलिटी लिएको छ अहिले रिसेन्टली नेपालले के गर्यो भने आइएमएफसँग एक्सटेन्डेड क्रेडिट फेसिलिटी भन्ने हुन्छ जुन चाहिँ तपाईँको ब्यालेन्स अफ पेमेन्ट र म्याक्रो इकोनोमिक इन्डिकेटर्सहरू अलिकति तलमाथि हुन थाल्यो भने त्यसलाई मेन्टेन गर्न त्यो चाहिँ सर्ट टर्ममा त्यो भयो भने खासै समस्या आउँदैन मिडियम टर्मसम्म तिनीहरू सस्टेन भयो भने त्यसले अर्थतन्त्रमा असन्तुलन ल्याउन सक्ने हुनाले त्यो फेसिलिटी आइएमएफले प्रोभाइड गर्छ दिन्छ हैन अब त्यो लियो एक भयो अनि दोस्रो चाहिँ के भयो त्यो लिएको एक भनेको चाहिँ के त्यो ऋण बढ्दैछ हैन त्यो चाहिँ ऋण बढ्दैछ भन्दा पनि त्यसले श्रीलङ्काले जसरी त्यो फेसिलिटी लिन्थ्यो हाम्रो अर्थतन्त्रमा पनि त्यो लियो भनेपछि आम मान्छेको बुझाइ के हुन्छ भने जे श्रीलङ्काले गरेछ हाम्रो पनि त्यही दिशामा छौं भन्ने आयो पनि त्यही दिशामा हामी समस्यामा छौं भित्र गडबड छ त्यस कारणले गर्दा ऋण लिन खोजिरहेका छौं भित्र गडबड ऋण पनि बढ्दो छ लिनै सक्यो हैन 13 अर्ब ऋण ठ्याक्कै मैले थपेर सरलाई छोड्दिएँ है त ठ्याक्कै तपाईँको क्वेसनमा चाहिँ मैले सरलाई छोडिदिन्छु उस्तै कस्तो भयो भन्दा उनीहरूको त एक महिनालाई पुग्ने मात्रै रह्यो अर्थतन्त्र चलाउनलाई 1 महिनालाई पुग्ने भनौँ न इम्पोर्ट भनेको अर्थतन्त्र चलाउनलाई हाम्रोमा जनरली कहिले कहिले 1 वर्ष कहिले 12 महिना कहिले कहिले 15 महिनालाई पुग्ने पनि हुन्थ्यो तर 8 महिनाभन्दा कम कहिले पनि झरेको थिएन अहिले हामी 6 महिना पुग्नेमा छौँ अब स्रोत के त्यसको स्रोत भनेको एक्सपोर्ट हाम्रो एक्सपोर्ट त्यति राम्रो छैन बढ्यो भने तापनि पोहोरको यो महिना र महिनाको कम्पेयर गरे हुन्छ त्यो पोहोरको यो महिनामा त राम्रो थिएन नि त पोहोरको भन्दा अहिले बढी कम ज्वरो आएको मात्रै हो ज्वरो त पोहोर पनि थियो हैन आयात बढिसक्यो नि त यता फेरि एउटा त्यो स्रोत पनि कमजोर छ पर्यटनले ल्याउने हो 2 नम्बरमा त्यो पनि कमजोर छ फर्मल रेमिटेन्सले ल्याउने हो इन्फर्मलले त जनजीविकामा जाला तर रेमिटेन्स त्यो पनि धर्मरा आउँदो छ भनेको 3टा प्रमुख स्रोतहरू त्यो 6 महिनालाई पुग्ने 3टा प्रमुख स्रोत हल्लिरहेछन् भनेपछि निर्यात कमजोर अवस्थामा उस्तै अवस्थामा रेमिटेन्स भरपर्दो छैन जे पनि हुन सक्छ रेमिटेन्स तल जाने अवस्थामा खस्कँदो अवस्थामा अर्को तेस्रो नम्बर चाहिँ पर्यटन त सुध्रियो भने पनि डोमेस्टिकमा जान्छ अथवा आइसीमा जान्छ इन्डियनमा जान्छ भनेपछि त तपाईँ जुन फरेन रिजर्भ त्यो जुन 1 वर्षभन्दा बढी हुने गर्थ्यो 15 महिना पनि भयो विदेशी मुद्रा सञ्चिति त्यसलाई कसरी नापिन्छ भन्दा कति महिना बराबरको आयात धान्छ भनेर नापिन्छ भने हामीसँग अहिले 6 महिनासम्म मात्रै हामीसँग किन्न सक्ने समय छ अब त्यो झर्ने बित्तिकै तल आउने बित्तिकै त्यो चाहिँ एकदम खराब स्थिति हो धनी देशलाई पनि खराब स्थिति हो श्रीलङ्काको त अहिले 1 महिनामा मात्रै छ उनको पनि 4 महिना 5 महिना थियो अहिले त्यो अनेक भयो नि त अहिले त आन्दोलन गर्दा 1 मै झर्यो भने अब 5 मा आउला भन्न सकिन्न जस्तै तपाईको हामीले आयात के गरिरहेको छौँ फेरि बढिरहेछ नि त आयात बढ्नु पनि यहाँ राम्रै मानिन्छ फेरि किन भन्दा अर्थतन्त्र त चलाउँछ त्यसले भनेको लगभग 200 अर्ब बराबरको प्रत्येक महिना हामी सामान किन्छौँ हामीलाई थप रेमिटेन्स अरूबाट थप चाहिँ तपाईँको त्यसको आधी पनि छैन 100 अर्ब बराबर तपाईँ थप्नु भएको छैन 200 अर्ब बराबर कोटाइराख्नु भएको छ भने त्यो 6 महिना भनेको कति टाढा हो र भनेपछि यो सङ्केत हो श्रीलङ्का र हाम्रो मिल्ने अरू धेरै कुरा भए हैन अनि श्रीलङ्काको र हाम्रो मिल्दै जुल्दो सङ्केत के हो त भन्दा हाम्रो चाहिँ त्यो अर्थतन्त्रको त्यो वैदेशिक जुन पैसा स्टक छ फरेन करेन्सी रिजर्भ छ त्यो चाहिँ कतै श्रीलङ्काको जस्तै 2-3 महिनातिर झर्यो भने त अनि उयो फेरि गन्जागोल त त्यो 2-3 महिनाको स्थितिमा झर्ने सम्भावना छ कि छैन त्यो कसरी सञ्चित बढाउँछौ त्यसो अरू के छ यसमा आधारहरू यसमा चाहिँ अब त दुईटा प्रश्न भयो एउटा चाहिँ हामी श्रीलङ्का जस्तो किन भयो भन्ने मैले अघि भनिहालेँ हैन अब सरले राख्नु भएको जुन अब सिमिल्यारिटिजहरू के छ हामीसँग जोखिम कति छ भन्नेतिर मात्रै केन्द्रित छौँ जोखिम चाहिँ अब यस्तो छ अहिलेको अवस्था आजको दिनमा अहिले बस्दाखेरि जुन पेन छ त्यो ठेक्न सकिनेछ तर कुनै पनि पेनसँग मान्छेको जात किन डराउँछ भन्दा त्यो बढ्न सक्छ अथवा त्यसैको कारणले म मर्न सक्छु हैन तपाईको यहाँ ब्याक पेन भइरहेछ भने यति त ठेक्न सकिरहनु भएको छ तर भित्र क्यान्सर भयो हो कि भन्ने थाहा नभएपछि अनि त्यही पेनले भोलि क्यान्सर भएर म बित्ने हो कि भन्ने डरले मान्छे बढी आत्तिने हो नि त त्यति दुखेकोले नै मात्रै मान्छे आत्तिने होइन हस्पिटल जाने पनि त्योभन्दा थप नबढोस् भनेर हाम्रो अर्थतन्त्र आजको दिनमा यहाँ बस्दाखेरि अर्थतन्त्र भयावह एकदमै डरलाग्दो अवस्थामा छैन तर भएको के हो भने जति पनि इन्डिकेटरहरू छन् हाम्रो अर्थतन्त्र जुन बाटोतिर हिँड्दैछ
रेमिटेन्सको कुरा गर्नुभयो उहाँले, त्यसपछि पर्यटनको कुरा गर्नुभयो, ट्रेड एक्सपोर्ट, त्यसपछि ट्रेड एक्सपोर्ट इम्पोर्टको कुरा भयो, त्यसपछि राज्यले गर्ने पुँजीगत खर्च होइन, यो 7 महिनामा 591 अर्ब पुँजीगत खर्च हुँदाखेरि 475 अर्ब त खर्च रिकरेन्ट एक्सपेन्डिचर होइन। अनि पुँजीगत खर्चको अवस्था हेर्दाखेरि अनि त्यसपछि हाम्रो नीति निर्माण तहका प्रुडेन्ट फिस्कल पोलिसी भन्छौँ नि होइन, राइट टाइममा राइट डिसिजन लिएर गर्ने भने अहिलेको नीति निर्माताहरूको विथ ड्यु रेस्पेक्ट हामीले के गरिरहेछौँ भने खालि यो ज्वरो आयो अनि सिटामोल दिने जस्तो। उहाँ सरले ज्वरोको उदाहरण निकाल्नु भयो भने मैले। अझ अर्को कुरा, यो विदेशी मुद्रा सञ्चितको दर बढाउनलाई के छ हामीसँग त्यो सम्भावना? इम्पोर्टै नगर्ने भन्ने अर्को डरलाग्दो कुरो छ क्या हाम्रोमा चाहिँ। हेर्नुहोस् है त, इम्पोर्टवाला हेर्नुहोस् है त, उपभोक्ताको अधिकारको कुरा पनि होइन। तपाईँले त अझै जनजीविका, मैले त अझै मेकानिकल कुरा गर्छु है त। तपाईँ के गर्छ भने एक मिनट है, इम्पोर्टले 1 रुपियाँको इम्पोर्ट भयो भने त्यसलाई हामी चाहिँ फरवर्ड लिङ्केज भन्छौँ कि त्यसको कारणले चल्ने अर्थतन्त्र हुन्छ नि, जेनेरेट गर्ने अर्थतन्त्र भन्दा ठुलो छ, जुन हाम्रो एक्सपोर्टले भन्दा पनि ठुलो छ कि। एक्सपोर्टमा हामीले जति जेनेरेट गर्छौँ नि 1 रुपियाँ बराबर एक्सपोर्ट गर्दाखेरि जति भ्यालुएट गर्छौँ नि यहाँ, किनभने हामी त इन्टरमिडिएट ल्याउँछौँ अलरेडी, अलिअलि ल्याएर मिलाएर पठाउने त हो नि। त्यो भएर त्यो जनजीविकासँग जोडिएको जुन मल्टिप्लायर इफेक्ट हुन्छ नि अर्थतन्त्रमा चाहिँ, जुन चलायमान बनाउने हिसाबले आयातवाला बढी इम्पोर्टेन्ट छ निर्यातवाला भन्दा। यो बेलामा तपाईँले चाहिँ आयातै गर्न सक्नु भएन यता ज्वरो देखेर भनेदेखि त अब के हुन्छ, भित्र अर्थतन्त्र गडबड हुन्छ, त्यसले ट्याक्स तिर्न सक्दैन, ट्याक्स नतिरेपछि के गर्नु पर्यो, तलब त खुवाउनु पर्यो। यस्तो स्थिति आउला कि यो रोक्नै नसकिने अर्थतन्त्र गएर, अघि सरले ठिकै ठाउँमा छ भन्नुभएको कुरा चाहिँ, फेरि ज्वरो एकैचोटि 99बाट एकैचोटि 103 पुग्न नि सक्छ है फेरि। त्यो डर चाहिँ छ, त्यो बेलामा चाहिँ एकदम केयरफुल हुनुपर्ने। अघि सरले भन्नुभएको खर्चवाला प्रतिबन्ध लगाउन खोज्नुपर्ने चाहिँ घातक हुन सक्छ, घातक हुन सक्छ, किनभने अर्थतन्त्र फेरि रेभेन्यू त त्यहीँबाट आउने हो नि त फेरि। जस्तै तपाईँ बाइक आउँछ, बाइकले त सोरुमदेखि लिएर स्पेयर पार्टदेखि कति चेन्ज गर्छ नि त। यो चाहिँ ठुलो समाधान चाहिँ एकदमै यो अहिले यो जुन समस्या छ नि, यो समस्या एउटा चाहिँ नीति निर्माण तहबाट हामीले हेर्दाखेरि यो समस्या आयो, त्यसपछि उही ज्वरो आएर प्यारासिटामोल दिने भन्दा किन ज्वरो आएको हो, त्यसको प्रोग्नोसिस राम्रो हुनु पर्यो पहिला, किन नेपालमा यो समस्या भयो भन्ने कुरा। दोस्रो, हामीले यसको ब्यालेन्स हुन्छ नि, फरेन करेन्सी फोरेक्स रिजर्भलाई सन्तुलनमा राख्नका लागि झम इम्पोर्ट काटेर त्यसको फेरि रिपकसन हाई हुन्छ, त्यतातिर जाने भन्दा पनि रेमिटेन्स किन आइरहेको छैन, त्यसलाई प्रश्रय दिन, त्यसलाई नेपाल ल्याउन के गर्न सकिन्छ फर्मल च्यानलबाट भन्नेतिर लाग्नु पर्यो होइन। त्यसपछि फरेन डाइरेक्ट इन्भेस्टमेन्टलाई ठुलो मात्रामा एकैचोटि फरेन डाइरेक्ट इन्भेस्टमेन्ट बढाउनको लागि रिफर्म के गर्नुपर्ने हो, कहाँनिर हिट गर्नु, जसले डलर ल्याओस्, अब जागिर त पछिको कुरा होइन, जागिर पछि हुन्छ, पहिला डलर आउँछ होइन। त्यसपछि तेस्रो भनेको एकदमै हाम्रो म्याक्रो इकोनोमिक मोनेटरी र फिस्कल पोलिसीहरू प्रुडेन्ट हुनु पर्यो। आवश्यक पर्यो भने अहिले भर्खरै राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयहरू एक ठाउँमा बसेर एउटा रणनीतिक निर्णय गर्नु पर्यो। समय सकियो, केही नयाँ छ यसमा? केही छैन, थाहा पाउनु नै ठिक इम्पोर्टेन्ट कुरा हो। थाहा पाउनु पर्यो, हामी सङ्कट उन्मुख छौँ। एक लाइनमा थपेँ मैले, श्रीलङ्का र हामी के कुरामा सिमिलर हो आर्थिक हिसाबले, के कुरा फरक हो पनि थाहा पाउनुपर्छ है। एक्ज्याक्टली, फरक पनि थाहा पाउनु जरुरी छ। फेरि त्यहाँको जस्तै पोलिसी हाम्रोमा काम नगर्न पनि सक्छ है, हामी फरक पनि उत्तिकै छौँ। फेरि यो सेम अब फरकको विषयमा चाहिँ फेरि अर्को एपिसोडहरूमा कुरा गरौँला। आजको लागि समय सकियो। लास्टको चाहिँ मन पर्यो सरको चाहिँ, जुन चाहिँ कोअर्डिनेसन छ नि, अघि नै भने मैले सङ्केत गरेँ गण्डकीको एक्जाम्पलबाट, जसरी हाम्रो मन्ट्री पोलिसी र फिस्कल पोलिसी बिचको कोअर्डिनेसन हुन्छ नि, त्यो चाहिँ कोअर्डिनेसन फेलर नै देख्छौँ हामी चाहिँ अहिले हेर्दाखेरि। हामीसँग थुप्रै एक्जाम्पल छन्, यहाँ नभनौँ कोअर्डिनेसन फेलर छ मन्ट्री पोलिसी र फिस्कल पोलिसीमा। हस्, आजको लागि धन्यवाद। थ्याङ्क यू।